काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र सडक विभाग बीचको विवादले लियो उग्र रूप। सडक विभागले आफ्नो क्षेत्रका पोलहरूमा सबि लेख्दै कित्ता काट गरेपछि बालेनले लिए कडा एक्सन। न्यू रोडमा मेयर बालेन शाहलाई फुटपाथ बनाउन नदिएपछि दुई ट्रक धुलो लगेर सडक विभागको अगाडि खन्याइदिएपछि उब्जिएको विवाद अहिले उत्कर्षमा पुगेको छ। आफू पनि विकास नगर्ने र बालेन शाहले गरेको विकासमा समेत बाधा पुर्याउँदै यति बेला सडक विभागले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग प्रतिष्ठाको लडाइँ लड्दै आफ्नो औकात देखाइरहेको छ। जनताकै करबाट उठेको पैसाले आफ्नो स्वार्थका लागि बेकाममा खर्च भइरहँदा समेत सङ्घीय सरकार यति बेला कानमा तेल हालेर बसिरहेको छ र विकास विरोधीहरूलाई निरुत्साहित गर्नुपर्ने ठाउँमा सङ्घीय सरकार आफै प्रोत्साहन गरिरहेको छ। वर्षौँदेखि झगडा विवाद र भ्रष्टाचार गरेर जनताहरूलाई वाक्क बनाएको सङ्घीय सरकारले यति बेला फेरि दुई मिटरको अन्तरमा सबि लेख्दै जनताहरूलाई वाक्क दिक्क बनाएर नाटक मञ्चन गरिरहेको छ। जनताहरूले रगत पसिना बगाएर कमाएको करबाट मोज मस्ती गर्न पल्केका चोर प्राणेदारलाई अब जनताहरूले नै छोड्नु हुँदैन। यति बेला सङ्घीय सरकारले स्थानीय सरकारले काम गर्छु भन्दा सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गर्नु त परेको कुरा। भित्रभित्रै सिट युद्ध गरेर काम गर्ने जोस जाँगर र हुटुटी भएका व्यक्तिहरूलाई समेत पछाडि धकेलिरहेको छ। न्यू रोडमा फुटपाथ बनाएर विकास गर्छु भन्दा यी चोर फटा नेताहरूले बालेन शाहको बाटो छेके। हुन त उनले न्यू रोडमा मात्र काम गरेका थिएनन्, अन्य विभिन्न ठाउँहरूमा समेत फुटपाथलाई विस्तार गरेर उनले प्रमाणित गरिसकेका थिए। यसै अन्तर्गत न्यू रोडलाई पनि त्यही कामलाई निरन्तरता दिन्छु भन्दा बाटो छेक्न उनीहरू किन आए त तपाईँहरूलाई स्पष्टै छ कि उनीहरूले भ्रष्टाचार गर्न पाएनन्। न्यू रोडको फुटपाथ विस्तार गर्दाखेरि आएको पैसा आदि गुम्मै खान नपाएकै हुनाले मेयर बालेन शाहलाई यति बेला विरोध गरिरहेका छन्। हुन त मेयर बालेन शाहले कुनै पाप गरेका थिएनन्, जनताले केही गर्ला कि भन्ने विश्वासका साथ गरेको भोटको बदलामा विकास गरेर देखाउन खोजेका थिए। यसै पनि न्यू रोड क्षेत्र अत्यन्तै व्यस्त र अधिक चाप हुने सडक हो, जहाँ चाहिँ एक अर्का बीच हिँड्नलाई नै कठिनाइ हुने, ठोकिने, अत्यन्तै बहुमूल्य सामान हराउने भएकाले मेयर बालेन शाहले त्यहाँका जनताहरूको माग बमोजिम फुटपाथ विस्तार गर्न खोजेका थिए। विश्वका विकसित देशहरूलाई नै हेर्ने हो भने पनि सडकमा गाडी हिँड्नलाई भन्दा पनि मान्छे हिँड्ने फुटपाथ ठुलो हुन्छ। तर विकास के हो भन्ने कुरा देख्नु त परेको कुरा। कल्पना समेत नगरेका भ्रष्टाचार र लुटतन्त्र मचाइरहेका यी चोर पुराना नेताहरूले गर्न खोज्नेलाई कहाँ पो सहयोग गर्थे र। किनकि बालेन हर्क लगायतका स्वतन्त्र व्यक्तिहरू सफल हुने हो भने यी पुराना नेताहरूको राजनीतिक भविष्य चौरासीमा माटोमा मिल्नेछ। त्यसैले पनि उनीहरूको अहिलेको प्रमुख काम भनेकै विकास गर्नुभन्दा पनि स्वतन्त्र उम्मेदवारहरूलाई रोक्नु नै हो। मेयर बालेन शाहलाई यति बेला सङ्घीय सरकारले मात्र होइन स्थानीय महानगरकै वडाध्यक्षहरूले समेत घेराबन्दीमा पारिरहेका छन्। केही दिन अगाडि नगरसभाको बैठकमै पनि मेयर बालेन शाहलाई वडाध्यक्षहरूले हामी यो पार्टीको ऊ पार्टीको भन्दै नचाहिँदै धाक लगाएका थिए। म मेरो आफ्नो राजनीतिक पार्टी नेपाली काङ्ग्रेसलाई सम्झन्छु र मेरो नेपाली काङ्ग्रेसमा रहेका मेरा नेताहरूलाई यसबाट के स्पष्ट हुन्छ भने सङ्घीय सरकार र सम्बन्धित पार्टीका नेताहरूले बालेन शाहको खुलेरै विरोध गर्ने आफ्ना वडाध्यक्षहरूलाई रुलिङ समेत गरेको स्पष्ट हुन्छ। यति बेला मेयर बालेन शाह चौतर्फी घेराबन्दीमा छन्। त्यसैले गर्दा तपाईँ हामी सबैजनाको साथ यति बेला बालेन शाह र अन्य स्वतन्त्र उम्मेदवारहरूलाई चाहिएको छ। त्यसैले गर्दा नेपाली जनताहरूले समेत यस्ता राम्रो काम गर्छु भन्नेहरूलाई साथ र सपोर्ट गर्न छाड्ने हो भने आगामी निर्वाचनमा समेत स्वतन्त्रहरूको अस्तित्व सकिनेछ। जसले गर्दा अब हामी तपाईँ हामी सबैजना मिलेर राम्रो गर्नेको सपोर्ट गरौँ, नराम्रो गर्नेहरूलाई अब पन्छाउनुपर्छ भन्ने उद्देश्य र मानसिकताका साथ अगाडि बढ्न जरुरी छ। राम्रो काम गर्ने मान्छेहरूलाई सरकारले साथ दियोस् या नदियोस्, तपाईँ हामी जनताहरू सबैजना मिलेर साथ दिनुपर्छ। आगामी दिनमा यस्तो राम्रो काम गर्नेहरूलाई सबैले सपोर्ट गरौँ। यदि पार्टीकै नेताहरूले पनि राम्रो गर्छन् भने उनीहरूलाई सपोर्ट गरौँ र नराम्रो गर्छन् भने चाहे जोसुकै होस् कसैलाई पनि छाड्नु हुँदैन। नेपालको राजनीतिक इतिहासमा यति बेला स्वतन्त्र उम्मेदवारहरूको बिगबिगी अत्यन्त राम्रो रहेको छ। कतिपय मानिसहरूले भन्ने गरेका छन् राम्रो गर्ने मान्छेहरूलाई कहिले पनि नेपालमा अगाडि बढ्न दिइरहेको थिएन र यो नेपालको इतिहास पनि हो। जसले गर्दा राम्रो गर्ने मान्छेहरूलाई पछाडिबाट खुट्टा तान्ने नेपालीहरूको प्रवृत्ति र एउटा विशेषता नै हो। तर अब हामी सबैजना मिलेर राम्रो गर्नेहरूलाई साथ र सपोर्ट गरौँ, नराम्रो गर्नेहरूलाई पछाडि धकेलौँ। अबको नेपालको राजनीतिक इतिहासलाई चाहिँ पन्छाउँदै पन्छाउँदै विकास उन्मुख देशतर्फ अगाडि बढ्नका लागि राम्रो काम गर्ने मान्छेहरूलाई सबैजनाले साथ र सपोर्ट गर्नुपर्छ। पुराना नेताहरू र वडाध्यक्षहरूको खुट्टा तान्ने प्रवृत्ति अब अन्त्य हुनुपर्छ भन्ने सबैजनाको आशा र अपेक्षा हो। मेयर साहबको पछिल्लो स्ट्याटसको विषयमा थुप्रै चर्चा परिचर्चा भयो र उहाँले भन्नुभयो तिनजना नेताले
160 जना नगरसभा सदस्यज्यूहरूको अधिकारमाथि हनन गर्नुभयो भन्ने स्ट्याटसको चर्चा पनि थुप्रै नगर सदस्यज्यूहरूले गर्नुभयो। म फेरि फर्किएर एकचोटि जेठ 31 गतेको नीति तथा कार्यक्रम यस सभा हलमा प्रस्तुत गर्नका निमित्त कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव लिएर आउँदै गर्दाखेरि के भथ्यो भन्ने कुराको स्मरण गर्न चाहन्छु। हामी कार्यपालिकाको बैठक बस्दै गर्दाखेरि नीति तथा कार्यक्रम 2081-82 नगरसभामा प्रस्ताव गर्नको निमित्त जुन छलफल गरियो त्यो छलफलमा पेश भएको नीति तथा कार्यक्रम हामी 162 जना त परिजाओस् हामी 42 जना कार्यपालिका सदस्य ज्यूहरूको बिचमा पनि छलफल भएको थिएन भन्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। त्यो छलफल नभइसके पश्चात हाम्रो महानगरका प्रवक्ताज्यूले यो नीति तथा कार्यक्रममाथि कुनै छलफल नभइकन लिएर आएको प्रस्तावमा के छ भन्ने कुरा हामी नहेरिकन यो नगरसभामा नलैजाउँ मेर साहब, यसलाई अझ छलफल गरौँ, अझ गहन रूपमा यसलाई चाहिँ विषयगत रूपमा यसलाई अझ छलफल गरौँ भन्ने उहाँको आग्रह थियो। तर त्यो आग्रहले होइन, नगरसभामा लैजाने र नगरसभाले जे पारित गर्छ त्यही निर्णयलाई हामीले चाहिँ स्वीकार्ने भनेर बल जबरजस्त ढङ्गले नगरसभामा लिएर आइयो। र मैले विषय कहाँनिर जोड्न चाहेको भने 160 जनाको चाहिँ नगरसभाको अधिकारलाई हनन गर्दै गर्दा प्रमुखज्यू तपाईँले त्यो नीति तथा कार्यक्रम कतिजना सदस्यहरूको बिचमा राखेर छलफल गरेर लिएर आउनुभयो? मेरो प्रश्न तपाईँलाई, के हामी 160 जनाको अधिकार हजुरले हनन गर्नु भएन? तपाईँले हनन गर्नु भएन? 40 जनाको कार्यपालिका बैठकमा त्यो नीति तथा कार्यक्रम छलफल गर्न पर्दैन थियो? पर्थ्यो नि, तर उहाँले त्यसो नगरिकन उहाँका केही व्यक्ति अथवा कुनै समूह जसले यो नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, प्रस्ताव तयार गर्यो, म उहाँहरूलाई यही नगरसभा सभा मार्फत के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले बनाउने हो, कुनै कर्मचारी अथवा अमुख व्यक्तिले होइन भन्ने जानकारी पनि म गराउन चाहन्छु। अझै पनि विरोधका आवाजहरूले दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूले दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु र फरक मतलाई सम्मान गर्ने मेरिट अफ डेमोक्रेसी, फरक मतलाई पनि सम्मान गर्ने विमतिलाई सँग सहकार्य गर्ने त्यो अभ्यासहरू हाम्रो संस्थामा अहिले इग्नोर भएको छ। त्यो कारणले म प्रमुखज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि आज फरक मत विमतिका कुराहरू राम्रा पनि हुनसक्छन्, फरक कुराहरू असल पनि हुनसक्छन् भन्ने कुरा मनमा राखेर हामी सबै अगाडि बढ्यौँ भने राम्रै हुन्छ। एक्लै होइन, सहकार्यमा एक र एक दुई होइन, एक र एक 11 हुने गरी हामी काम गरौँ भन्न चाहन्छु। र अर्को कुरा आज भन्नै पर्छ, थुप्रै साथीहरूले राखिसक्नु भयो राजनीति के हो, प्रजातन्त्र के हो, सबैले बोल्न पाउँछ र बोल्ने अधिकार खोसियो कि भन्ने कुरा पनि, दबाइयो कि भन्ने कुरा पनि अस्ति भर्खरको चर्चामा आएको कुरा हो। 160 जनाको कुरा 160 थरी 160 पल्ट भन्नुभन्दा हाम्रो संस्थामा हिजोको अभ्यास कस्तो थियो भन्दाखेरि छलफल गरेर संवाद गरेर साझा कुराहरूलाई एकैजनाले बोल्दिनु, त्यो अभ्यास थियो, त्यो परम्परा थियो। त्यो अभ्यास गरिरहँदाखेरि त्यो परम्परालाई निरन्तरता दिइरहँदाखेरि साथीहरूले आक्षेप लगाए, मेरा अग्रजहरूलाई आक्षेप लगाए, त्यो कुरा गलत थियो र त्यो कुरा फेरि नडोरियोस् भन्न चाहन्छु र त्यो कुरालाई म त्यो कुराप्रति म सचेत गर्न चाहन्छु। र यसरी भनिरहँदाखेरि पुनः एकपल्ट म फ्रिडम अफ स्पिचलाई माया गर्ने मान्छे, मेरा केही कुराहरू अरू साथीहरूभन्दा फरक हुनसक्छ, अरू केही साथीहरूभन्दा विपरीत पनि हुनसक्छ, त्यो बेला पनि म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अधिकार हो, फरक कुराहरूलाई नदबाइयोस्, फरक कुराहरूलाई सम्मान गर्न सिकोस् भन्न चाहन्छु। हाम्रो संस्थामा विरोधका कुराहरूलाई पनि सम्मान गरियोस्। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहाँ ठुङ्ग्याउँछु। धन्यवाद।